नमस्कार। आगामी जुलाई 8 तारीख जो बंगाल व्यापी साथ दार्जिलिंग में पंचायत चुनाव होना गई दुई स्तरीय पंचायत चुनाव र यस चुनावलाई लिएर गत 30 तारीख को दिन दार्जिलिंग का सांसद राजीव विष्टज्यू चुनाव प्रचार को निम्ति वहाँ पोखरेबुङ भ्याली जानु भएको थियो र वहाँ पोखरेबुङ भ्याली जाँदाखेरि त्यहाँ वहाँको विरोध भएको छ। वहाँलाई विरोध के भयो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका त्यहाँ क्याडरहरूले राजु विष्टको गाडीलाई घेराउ गरेर उहाँले विभिन्न किसिमको स्लोगनहरू लगाए, नाराहरू लगाए। त्यहाँ माहौलले एकदम उत्तेजित माहौल बनाएको थिए है, जो चाहिँ अहिलेको अवस्थामा यो उत्तेजित माहौल है जुन चाहिँ त्यहाँ सृष्टि गर्ने कोसिस गरियो यो ठिक भएन। किनभने है प्रजातन्त्रमा गणतन्त्रमा चुनाव प्रचार सबैले गर्नु पाउँछ र यसरी नै उहाँ पनि चुनाव प्रचार जानु भएको थियो र जुन किसिमको उहाँको विरोध भयो यो अलिक अगणतन्त्र भइरहेको छ है। जुन किसिमको यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्याडरहरू उत्तेजित भएर उहाँको विरुद्धमा स्लोगन गरिरहेको थियो है, राजु विष्टको विरुद्धमा, र यो यसले त्यति बेला त्यहाँको माहौललाई अलिक तातिएको थियो र यो यस्तो किसिमको घटनाहरू भइबस्यो भने है हामीलाई लाग्छ पहाडमा यसले एउटा अशान्ति सृष्टि गर्नु सक्छ। किनभने हामी कोही पनि अशान्तिको सृष्टिमा छैनौँ है। भागलपुरले पनि भन्छ पहाडमा हामीले धेरै चेष्टा गरेर धेरै समयदेखि हामी चेष्टा गरेर हामीले शान्ति फर्काइल्याएको छौँ है। र आज जुन किसिमको काण्ड कर्मकाण्ड पोखरेबुङ भ्यालीमा गरेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो एकदमै नगर्नुपर्ने कुरा हो। किन गणतन्त्रमा सबैले प्रचार गर्नु पाउँछ है, प्रजातन्त्रको रक्षा हुनुपर्छ हामी क्रममा चाहन्छौँ। र यो अशान्ति हुनसक्छ भन्ने जुन चाहिँ सबै चारैपट्टिबाट यो खालको एउटा गुनगुन भइरहेको छ है, र जसको क्रममा पार्टी एकदमै ठुलो खण्डन गर्दछ। किनभने आफ्नो आफ्नो प्लेटफर्म छ, त्यो प्लेटफर्मबाट जसले कुनै पनि पोलिटिकल पार्टीले कसैको पनि विरुद्धमा यसरी विरोध गर्नु पाइन्छ, तर त्यसो प्लेटफर्म माध्यमबाट हुनुपर्छ। बाटोमा आएर गाडीलाई घेराउ गरेर जुन किसिमको है सांसद जस्तो गाडीमा पद भएको सांसद राजु विष्टलाई जुन किसिमले उहाँहरूले घोर विरोध जनाए बाटोमा, यसको हामी क्रममा पार्टी खण्डन गर्छौँ र हामी भन्छौँ यो खालको घटना फेरि पनि पहाडमा दोहोरिनु हुँदैन है। यो दोहोरिनु हुँदैन, पहाडमा शान्ति कायम गर्नुपर्छ सबै तपाईँ हामी सबैजना मिलेर। हामी क्रामकपा जहिले पनि शान्तिको पक्षमा छ, हामी शान्ति चाहन्छौँ। यो किसिमको जुन दुर्घटना भएको प्रक्रियामा यसको हामी कडा शब्दमा खण्डन गर्दछौँ।